जय मसी गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ आँधीभित्रको विश्राम। यो वचनको शीर्षक सुन्दाखेरि नै तपाईँहरूलाई अलिकति अनौठो निश्चय नै लाग्न सक्दछ। पवित्र बाइबलको मत्तीको पुस्तक 8:23 पददेखि केही पदहरू हामीले पढिएको खण्डमा सृष्टिकर्ता परमेश्वर मसीहा येशु भएर आउनुभएको बेला उहाँ चेलाहरूसँग डुङ्गामा चढेर गइराख्नु भएको हुँदछ समुद्रमा। अकस्मात आँधी आउँदछ, चेलाहरू डराउँदछन्, तर उहाँ भने नाउको एका छेउमा सुतिराख्नु भएको हुँदछ र चेलाहरूले उहाँलाई उठाउँदाखेरि ए अल्पविश्वासी हो किन डरायो भनिकन चेलाहरूलाई उहाँले गाली गर्नुहुँदछ। र यहाँ मसीहा येशु त्यो आँधीभित्र विश्राम गरिराख्नु भएको हामीले देख्दछौँ र उहाँको वचनमा हामीलाई त्यही कुराहरू भन्नुभएको छ कि हामीले पनि विश्वासमा समस्याको आँधीभित्र हामीले विश्राम गर्न सिक्नुपर्छ भनिकन उहाँले त्यो सिकाउनु भएको छ। र आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, मत्तीको पुस्तक 8:23 पददेखि केही पदहरू म पढिदिँदछु र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले घटना विवरण लेखिएको छ। उहाँ डुङ्गामा चढ्न भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात तालमा ठुलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो। येशु निदाइराख्नु भएको थियो। चेलाहरू आएर येशु भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। 26 पद येशुले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। र यस खण्डमा यहाँ एउटा ठुलो आँधी उहाँहरू चढ्नुभएको डुङ्गामा यानि जो समुद्रमा आएको छ र यो समुद्रमा आएको आँधी आइरहेको अवस्थामा आँधीभित्र मसीहा येशु मस्त उहाँ निदाइराख्नु भएको छ। चेलाहरू डराउनु भएर उहाँ भएकोमा गइकन हामीलाई बचाउनुहोस् भनिकन उहाँले भन्नुहुँदाखेरि उहाँको प्रतिउत्तर यही नै छ कि तिमीहरू अल्पविश्वासी हो, किन तिमीहरू डरायौ, के तिमीहरूमा विश्वास छैन भनिकन उहाँले त्यो बताउनुहुन्छ भने मत्तीको पुस्तक 8:24 पदमा येशु निदाइरहनु भएको थियो भनिकन यहाँ लेखिएको छ। र आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ सृष्टिकर्ता परमेश्वर र उहाँका चेलाहरू नाउँमा यात्रा गरिराख्नु भएको छ। यात्रामा प्रभु मस्त निदाउनु भएको छ, त्यहाँ आँधी आएको छ, चेलाहरू असाध्य डराएको अवस्था छ र तपाईँ र म पनि जिन्दगीको यात्रामा छौँ र यो धरतीलाई केही समय दुष्ट आत्माको हातमा सुम्पिएको छ भनिकन प्रभु येशूले भन्नुभएको छ। र धरतीमा हामीले जिन्दगी जिउँदाखेरि कहिले स्वास्थ्य सम्बन्धी समस्या आउन सक्दछ, त्यो आँधी आउन सक्दछ, कहिले तपाईँले गरिराख्नु भएको व्यवसाय, व्यापार, नोकरी, पढाइ, कुनै पनि कुराहरूमा, खेती, कुनै पनि कुराहरूमा समस्या आउन सक्दछ, त्यो समस्या आँधी जस्तो आउन सक्दछ। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, तर त्यो समयमा हामी अकस्मात परमेश्वरमा राखेको भरोसाबाट बाहिर निक्लेर हामी डराउन सुरु गर्दछौँ। तर प्रभुको भनाइ यही नै छ कि उहाँभन्दा ठुलो शक्ति धरतीमा केही पनि छैन। त्यसले गर्दाखेरि जुन समय तपाईँले मसीहा येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, अब तपाईँ ठुलो शक्ति परिवारमा तपाईँ प्रवेश गरिसक्नु भएको छ, तपाईँ त्यो परिवारको सदस्य भइसक्नु भएको छ र तपाईँको समस्या अब प्रभुको समस्या बनिसकेको छ। र ती समस्यामा भएर तपाईँ जानुहुँदाखेरि पनि तपाईँ मस्त प्रभु नाउँमा आँधी आएको बेला
निदाउनु भए जस्तो नै तपाईँले विश्राम गर्न सक्नुपर्दछ, किनकि मेरो चाहिँ प्रभु हुनुहुन्छ र मेरो केही पनि यो समस्याले बिगार्न जान सक्ने छैन, कारण मेरो प्रभु हुनुहुन्छ भनेर चाहिँ तपाईँले त्यो विश्वासमा, त्यो शक्तिमा तपाईँले विश्वास गरेको हुनुपर्छ भनिकन प्रभुले यस खण्डमा चेलाहरूलाई अकार्नु भयो। मेरो गाउँमा झापाको झिलझिली भन्ने गाउँमा म सानो छँदाखेरि मेरो घरदेखि अलिकति उतापट्टि एउटा फुच्चे केटा थियो, हामीभन्दा मभन्दा सानो थियो, गुच्चा खेल्न साह्रै सिपालो थियो, हामी सँगै गुच्चा खेल्थ्यौँ। गुच्चा खेल्दाखेरि त्यसले गुच्चा प्राय मारेर हाम्रो लान्थ्यो र कहिलेकाहीँ हामी गुल्चे गर्थ्यौँ, भनेको अर्थ उसले मारेको गुच्चा हामी दिँदैनथ्यौँ, त्यो साह्रै रिसाउँथ्यो। त्यो साह्रै रिसाए पछि पनि हामी नदिए पछाडि ऊ आफ्नो घरतिर फर्केर कराउँथ्यो बाटोबाट, बुवा यानि बाउ भनेर कराउँथ्यो। हामीले तुरुन्तै गुच्चा दिइहाल्थ्यौँ कारण हामी उसको बाउदेखि डराउँदथ्यौँ। र आदरणीय ख्रिस पारखी दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर यो धरतीमा हामी जसरी जिइरहेका छौँ, दुष्ट आत्माले सृष्टिकर्ता परमेश्वर, सर्वशक्तिमान परमेश्वरका छोराछोरीहरूलाई चलाउँछ, गुल्चे गर्छ। हामीले त्यो फुच्चे केटालाई गुल्चे गरे जस्तो नै गुल्चे गर्दछ। तर त्यो समयमा हामीले स्वर्गतर्फ फर्केर मसिहा येशूको नाममा स्वर्गीय पिता भन्यो भने त्यो डराएर त्यसले त्यो भाग्नुपर्छ। र तपाईँ र म त्यो समस्याभित्र पनि, त्यसले ल्याएको समस्याभित्र पनि हामी विश्राम गर्न सक्दछौँ। प्रभुले यहाँ आँधीभित्र विश्राम यहाँ चेलाहरूलाई सिकाउँदै गर्नुभयो, त्यो क्लासको पाठ सिकाउँदै गर्नुभएको कुराहरू चाहिँ त्यही नै हो। र हिब्रूको पुस्तकमा हामीलाई आत्मामा विश्राम गर्नु, आत्मामा विश्राम लिन भनेर चाहिँ त्यहाँ बताइएको छ। हामीले जसरी भजन सङ्ग्रह 91 अध्यायको एक पदमा जस्तो, जो परम प्रधानको गुप्त स्थानमा बास गर्दछ ऊ सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ भनेर चाहिँ भनिएको आधारमा हामी चाहिँ, मेरो चाहिँ परमेश्वर हुनुहुन्छ, मेरो चाहिँ मसीहा येशू हुनुहुन्छ, र जस्तो सुकै समस्या दुष्ट आत्माले ल्याए पनि मेरो परमेश्वरले मलाई खत्तम हुन दिनुहुने छैन, मेरो परमेश्वरले त्यो समस्याबाट मलाई खत्तम हुनको लागि दिनुहुने छैन, कारण मैले सर्वशक्तिमान परमेश्वरमा मेरो विश्वास चाहिँ त्यहाँ गएर चाहिँ बास गरेको छ। भजन सङ्ग्रह 91 एक भन्नेमा भने जस्तो नै, सर्वशक्तिमानको गुप्त स्थानमा विश्वासमा बास गर्दछ ऊ सर्वशक्तिमानको छत्र छाया पनि रहन्छ भनेर चाहिँ भने जस्तो नै, मैले विश्वास गरेको परमेश्वरले मलाई केही हानि हुन दिनुहुने छैन भनिकन त्यो विश्वासमा हामी अडिग रहन सक्नुपर्छ भनेर चाहिँ पवित्र बाइबलको यस खण्डमा मत्तीको पुस्तक 8 अध्यायमा उहाँका 12 चेलाहरूलाई यो लेसन उहाँले सिकाइराख्नु भएको थियो। र त्यो लेसन, त्यो पाठ चाहिँ तपाईँ र मेरो लागि पनि हो। 3 हिब्रू जवानहरू सद्रक, मेसक र अभिनेगोलाई राजाले त्यो आगोभित्र हालिदियो। त्यो समस्या उनीहरूको ज्यानै जाने जस्तो समस्या थियो, तर त्यो समस्याभित्र सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो र राजाको डेफिनेसनमा, राजाको वर्णनमा परमेश्वरको पुत्र जस्तो अर्को चौथो व्यक्ति देख्दैछु नि त भनेर चाहिँ उहाँले भन्नुभयो। र आगोभित्र पसे तापनि, समस्याभित्र उहाँहरू पस्नु भए पनि त्यो आगोले उहाँलाई, उहाँहरूलाई जलाउन सकेन। दानियललाई भोको सिंह भएकोमा उहाँलाई फालिए तापनि भोको सिंहले उहाँलाई खान सकेन। आदरणीय ख्रिस्त पारखी दाजुभाइ दिदीबहिनीहरू, पत्रुसलाई 16 जति सिपाहीहरूले चारैतिर बन्दी गरेर भोलि काट्नको लागि राजाले राजाको हुकुमअनुसार मृत्युदण्ड दिनको लागि राखिए तापनि राति स्वर्गदूतले उहाँलाई निकालिहाल्यो र उहीँ परमेश्वरलाई तपाईँले विश्वास गर्नुभएको छ। र तपाईँ र म समस्याभित्र पनि उहाँ परमेश्वरमा विश्वास गरेको कारणले गर्दा हामी विश्राममा रहन सक्छौँ र उहाँको विश्रामभित्र हामी कुनै पनि अवस्थामा प्रवेश गर्न सक्छौँ। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।